यो जियोमेट्री कम्पलसरी म्याथमेटिक्स अन्तर्गत केही थ्योरमहरु छन्, त्यो थ्योरमहरुको प्रुफ हामी के गर्छौं यहाँनिर सिक्ने गर्छौं है। यहाँनिर दिएको छन्, दिएको चित्रमा PQRS एउटा सच हो, विकर्ण PR को कुनै बिन्दु के हो यम हो। भाइ प्रमाणित गर्नुहोस् एरिया अफ ट्रायंगल QMR QMR इक्वल टु एरिया अफ ट्रायंगल SMR हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ। यो प्रमाणित गर्नको लागि यहाँनिर केही कन्सेप्ट हामीले के गर्नुपर्छ बुझ्नुपर्छ कि एउटै आधारको मतलब बराबर आधार उही उचाइ भएका त्रिभुजहरुको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। यो कन्सेप्ट यसमा हामी के गर्छौं युज गर्छौं है। त अब यसलाई गर्ने कहाँबाट त यहाँनिर हेर्नुस् यो PQRS जुन छ नि एउटा के हो प्यारालेलोग्राम। अब यसको लागि एउटा हामी के गर्छौं कन्स्ट्रक्सन गर्छौं। त कन्स्ट्रक्सन गर्ने कसरी त यो Q र S को जुन यो अपोजिट जुन यो भर्टेक्स जुन छ नि यसलाई के गर्ने एड गर्ने। यसले ब्रोकन लाइनमा गर्नु होला है। यो कुन बिन्दुमा काट्छन् हो बिन्दुमा काट्छन्। त्यहाँनिर लेख्ने Q र S लाई के गरे जोडे। यानी यो PQRS एउटा के हो सच हो, विकर्ण PR को कुनै बिन्दु के हो यम हो भने प्रमाणित गर्नुपर्ने एरिया अफ ट्रायंगल QMR इक्वल टु एरिया अफ ट्रायंगल हामी के लेख्छौं SMR। कन्स्ट्रक्सनमा हामी के गरे Q र S लाई जोडे। जब यो Q र S लाई जोड्छ भने यहाँनिर हेर्नुस् त यो PR त्यसपछि यो QS यो प्यारालेलोग्रामको के भयो डायगोनल भयो। त समानान्तर चतुर्भुजका विकर्णहरू एक आपसमा के हुन्छन् समद्विभाजन छन्। जुन बिन्दुमा कट्छन् यहाँनिर यो कटेको जुन बिन्दुदेखि जुन हुन्छ नि यो डिस्टेन्स यो सबैको के हुन्छन् बराबर हुन्छन् है। त अब यहाँनिर हेर्नुस् यो डिस्टेन्सको हाम्रो के छन् बराबर छन् हो कि हैन। त यहाँनिर हेर्नुस् त यो QMS ट्रायंगलमा त यहाँनिर यो QOM त्यसपछि SOM हेर्नु त दुईटैको यो बराबर बेस छन् उचाइ के छन् एउटै छन् भने यो कन्डिसनमा दुवैको एरिया यसको के हुन्छन् बराबर हुन्छन्। त्यसको प्रुफमा आउनुस् है। स्टेटमेन्ट्स रिजन है। पोइन्ट नम्बर फर्स्ट मा के लेख्ने यो QOM यानी एरिया अफ ट्रायंगल QOM इक्वल टु एरिया अफ ट्रायंगल SOM। कारण इसको के दिने बराबर आधार बराबर आधार को मतलब यही OQ बराबर हामीले के बुझ्नु पर्यो OS यो दुईटै के छन् एक आपसमा बराबर छन्। उही उचाइ को मतलब के बुझ्ने OM बराबर आधार उही उचाइ भएको त्रिभुजहरुको क्षेत्रफल बराबर हुन्छ है। त्यसपछि नेक्स्ट पोइन्ट आउनुस् है। नेक्स्ट पोइन्टमा हेर्नुस् त यो पनि एउटा के हो ट्रायंगल हो। यो पनि एउटा के हो ट्रायंगल यानी QRS र यो QRS को आधार हेर्नुस् त OQ बराबर यो के छन् OS यो पनि बराबर आधार छन् र हाइट यसको के छन् OR छन् भने यो कन्डिसनमा QOR त्यसपछि ROS यो दुवै त्रिभुजको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। यानी यो बराबर आधार OQ बराबर OS यसको उही उचाइको मतलब OR छ भने यो कन्डिसनमा दुवैको एरिया के हुन्छन् इक्वल हुन्छन्। यो दुवैको एरिया के हुन्छन् इक्वल हुन्छन्। त्यसलाई यसरी लेख्ने एरिया अफ ट्रायंगल QOR इक्वल टु एरिया अफ ट्रायंगल ROS। कारण दिने बराबर आधार उही उचाइको मतलब अब OR बुझ्ने है। OR भएको त्रिभुजहरुको क्षेत्रफल बराबर हुन्छ। अब हेर्नुस् क्वेशनमा हाम्रो यहाँनिर के निकाल्नु छन् कि एरिया अफ ट्रायंगल QMR इक्वल टु एरिया अफ ट्रायंगल SMR यानी एरिया अफ ट्रायंगल QMR इक्वल टु एरिया अफ ट्रायंगल SMR। यसको अर्थ हामी के बुझ्ने यो ट्रायंगल र यो ट्रायंगल को सम जुन हुन्छ नि यो SMR को बराबर हुन्छन्। यो ट्रायंगल र यो ट्रायंगल को सम जुन हुन्छ नि यो QMR को। यसको मतलब यो तथ्य 1 र 2 लाई के गर्ने जोड्ने है।
यानी यो ट्रायंगल QOM प्लस यो ट्रायंगल QOR इक्वल टू ट्रायंगल SOM प्लस ट्रायंगल ROS है। तथ्य 1 र 2 लाई के गर्दा तथ्य 1 र 2 लाई जोड्दा है। अब यो तथ्य 1 र 2 यानी यो ट्रायंगल र यो ट्रायंगल है, बुझ्नुस् है, यो ट्रायंगल र यो ट्रायंगल को सम जुन हुन्छ नि के को बराबर, एरिया अफ ट्रायंगल QMR को बराबर। त्यसपछि यो ट्रायंगल र यो ट्रायंगल को सम जुन हुन्छ नि एरिया अफ ट्रायंगल के को बराबर, SMR को बराबर। त्यसलाई यसरी लेख्ने है, एरिया अफ ट्रायंगल यो दुईटा को सम बराबर QMR इक्वल टू एरिया अफ ट्रायंगल यो दुईटा को सम बराबर हाम्रो के निस्किन्छन् SMR। कारण कहाँबाट दिने, तथ्य 3 बाट। यही कन्क्लुजन निकाल्नु थियो, हामीले निकालिसके है, लेख्ने हेन्स प्रुभड। यो नेक्स्ट क्वेशन हो, जियोमेट्रिकै हो है। यहाँनिर क्वेशन दिएको छन् ABCD एउटा सच हो, AD मा कुनै बिन्दु M हो। यहाँनिर हेर्नुस्, AD मा यो कुनै बिन्दु के दिएको छ, M छ है। CM लाई यो CM लाई कहाँसम्म लम्ब्याइएको छन्, केसम्म लम्ब्याइएको छ भने जहाँ यो CM बराबर यो के दिएको छन्, ME दिएको छन्, यो दुईटीको डिस्टेन्स के दिएको छन्, बराबर दिएको छ भने प्रमाणित के गर्नु छन्, एरिया अफ ट्रायंगल BEM, एरिया अफ ट्रायंगल BEM यो BEM इक्वल टू एरिया अफ ट्रायंगल AD त्यसपछि यो के गर्नु छन्, C निकाल्नु छन्। अब यसलाई क्याल्कुलेसन गर्नको लागि पहिला यहाँनिर हेर्नुस्, यो ट्रायंगलमा BEC मा हेर्नुस् है, केमा हेर्नुस्, BEC मा हेर्नुस् त, यो दुईटीको यो EM बराबर यहाँनिर के दिएको छन्, MC बराबर बेस दिएको छन्, बराबर बेस र हाइट यसको के छन्, एउटै छ भने यो कन्डिसनमा यो दुवैको एरिया के हुन्छ, यसको कन्सेप्ट यहाँनिर यो युज गर्नुस्। यानी बराबर आधार र उही उचाइ भएका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्, यो कन्सेप्ट। त्यसपछि अर्को कन्सेप्ट यसमा हामीले के युज गर्ने कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्, आदि। यो दुईटा कन्सेप्ट युज गर्नुस्, यो डिडक्सन हामी के गर्न सक्छौं, बनाउन सकिन्छ है। यहाँ हेर्नुस्, पहिला गिभन दैटमा लेख्नुस् कि ABCD एउटा के हो, सच हो, जहाँ यो CM बराबर के दिएको छ, CM बराबर यो के दिएको छन्, ME दिएको छ भने प्रमाणित के गर्नु छन्, एरिया अफ ट्रायंगल BEM इक्वल टू एरिया अफ ट्रायंगल के दिएको छन्, ADC दिएको छन्। प्रुफमा आउनुस्, पोइन्ट नम्बर फर्स्ट यहाँ हेर्नुस्, यो BEC को यो बेस यहाँनिर हेर्नुस् त, दुवै ट्रायंगलको बेस के छन्, बराबर छ भने यो दुईटीको एरिया के हुन्छन्, एक आपसमा बराबर हुन्छ। यानी ट्रायंगल BEM यानी एरिया अफ ट्रायंगल BEM इक्वल टू एरिया अफ ट्रायंगल BMC। कारण के दिने, बराबर आधार, बराबर आधार को मतलब यो EM बराबर यो के छन्, CM छन् है। बराबर आधार उही उचाइ को अर्थ के बुझ्ने, BM बुझ्ने है। बराबर आधार उही उचाइ भएको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ है। नेक्स्ट पोइन्ट आउनुस्, अब यहाँनिर हेर्नुस् है, अब त यो कन्सेप्ट हामीले बुझिसक्यौं। अब यसको र यो ट्रायंगल यहाँनिर हेर्नुस् त BM त्यसपछि यो कति, C, त्यसपछि ABCD, यो त प्यारालेलोग्राम हो। यो BMC दुईटैको बेस के छन्, एउटै यो BC छन् भने यो BC मा बनेका यो त्रिभुजको क्षेत्रफल यो समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्, आदि हुन्छन् है। ल यसरी लेख्नुस्, ट्रायंगल BMC को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल है। कारण के दिने, एउटै आधार हैन। सर्ट फर्ममा यसलाई लेखिदिनुस् न, सचको
क्षेत्रफल र त्रिभुजको क्षेत्रफलको सम्बन्ध भएको पॉइंट नंबर यो थर्ड में हुनुहोस् है। अब यहाँनिर त्यसपछि यहाँनिर हेर्नुहोस् त यो एडीसी होइन, एडीसी हेर्नुहोस् न, एडीसी त्यसपछि यो सचा एबीसीडी दुईटीको आधार के छन्, एबी छ भने यो ट्रायंगलको क्षेत्रफल यो समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको यो त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति, आधी। त्यसले यसरी लेख्नुस्, यहाँनिर ट्रायंगल एडीसी को क्षेत्रफल इक्वल टू 1/2 सच एबीसीडी को क्षेत्रफल। कारण के दिने, एउटै आधार, एउटै आधार, आधार कुन, सीडी र उही समानान्तर रेखा, उही समानान्तर रेखा को मतलब एबी पैरेलल सीडी को बीचमा बनेका त्रिभुज को क्षेत्रफल, क्षेत्रफल सचाको क्षेत्रफलको कति हुन्छ, आधा हुन्छ है। अब यहाँनिर यो दुईटीलाई के गर्ने, कंपेयर गर्नुस् है। यो हेर्नु त 1/2 सच्चा एबीसीडी को क्षेत्रफल 1/2 सच्चा एबीसीडी को क्षेत्रफल, तो यो दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। यहाँनिर लेख्ने ट्रायंगल बीएमसी इक्वल टू ट्रायंगल एडीसी, तथ्य 2 र 3 बाट अथवा बराबरी तथ्य अनुसार, तथ्य 2 र 3 बाट है। त्यसपछि 5 नम्बरमा 1 र यो 4 लाई कंपेयर गर्नुस् है। यो हेर्नु त 1 यो ट्रायंगल बीएमसी को बराबर र यो पनि एडीसी ट्रायंगल यो कसको बराबर, बीएमसी को बराबर छ भने बीईएम यो कसको बराबर हुन्छन्, एडीसी को। त्यसलाई यसरी लेख्ने, एरिया अफ ट्रायंगल बीईएम इक्वल टू एरिया अफ ट्रायंगल एडीसी, तथ्य 1 र 4 बाट है, 1 र 4 बाट है। हेन्स प्रुभड है। यसरी यसलाई क्याल्कुलेसन गर्न सकिन्छ है। नेक्स्ट क्वेश्चन हो, ज्योमेट्रीकै हो है। यहाँनिर क्वेश्चन दिएको चित्रमा एबीसी को मध्यिका यो बीई र यो सीडी कुन बिन्दुमा काटिएको छ, ओ बिन्दुमा काटिएको छन् भने प्रमाणित गर्नुहुन्छ एरिया अफ ट्रायंगल बीओसी इक्वल टू एरिया अफ क्वाड्रिलेटरल यानी चतुर्भुज एडीओई को क्षेत्रफलसँग के हुन्छन्, बराबर हुन्छन् भने के गर्नुहुन्छ, देखाउनुहुन्छ। यानी यो बीओसी को क्षेत्रफल बराबर चतुर्भुज एडीओई को क्षेत्रफल हुन्छन् भने के गर्नुहुन्छ, देखाउनुहुन्छ। त यहाँनिर हेर्नुस् है, यो एबीसी को यो मध्यिका सीडी हो, मध्यिका हुने बित्तिकै यसको यो बेसलाई कति बराबर भागमा विभाजित गर्छन्, 2 बराबर भाग। त्यसपछि यो एसी यो बीई पनि के हो, मध्यिका हो। यो मध्यिका हुन्छ भने यो बेसलाई कति बराबर भागमा विभाजित गर्छन्, 2 बराबर भागमा विभाजित गर्छ भने यसको अर्थ हामीले के भन्नु पर्यो कि यो एबीसी को यो क्षेत्रफल जुन हुन्छ नि, यो त्रिभुजको क्षेत्रफलको कति, यानी होलको यो क्षेत्रफल, यो त्रिभुजको क्षेत्रफल त आधी नै हुन्छ। यदि यो होल ट्रायंगलको एरिया यदि 50 हुन्छ भने यो बीडीसी को क्षेत्रफल कति हुन्छ, 25 आधी हुन्छ है। ल यसलाई यसरी यो कन्सेप्ट युज गरेर यसमा के गर्नुस्, बनाउनुस् है। त यहाँनिर यो लेख्नुस् त, यो ट्रायंगल बीडीसी, ट्रायंगल बीडीसी को क्षेत्रफल इक्वल टू 1/2 ट्रायंगल कुन, यो होल ट्रायंगल को है, एबीसी को क्षेत्रफल है। कारण इसको के दिन्छौं, मध्यिका, मध्यिका को मतलब यो सीडी ले त्रिभुज एबीसी लाई कति बराबर भागमा विभाजित गर्छ, एबीसी लाई 2 बराबर भागमा विभाजित गर्छ है। त्यसपछि पोइन्ट नम्बर 2, त्यसपछि यहाँनिर हेर्नुस् त, यो एबीई
र यसको बेस यहाँनिर हेर्नुहोस् त यो पनि बराबर बेसमा छन्। त्यसपछि यो बीईसी यो दुईटैको बेस बराबर छ कि छैन? यो कन्डिसनमा पनि एबीए को क्षेत्रफल जुन हुन्छ नि यो त्रिभुजको क्षेत्रफलको कतै हुन्छन्? आधी हुन्छन्, जसको यसको मध्यिका कुन हो? बीई हो है। यहाँनिर लेख्ने यो ट्रायंगल एबीई को क्षेत्रफल इक्वल टू 1/2 ट्रायंगल एबीसी को क्षेत्रफल है। कारण दिने मध्यिका सीई ले है, मध्यिका सीई ले त्रिभुज एबीसी लाई कति बराबर भागमा? 2 बराबर भागमा विभाजित गर्छ। अब यहाँनिर हेर्नुस् यो पनि 1/2 ट्रायंगल एबीसी को क्षेत्रफल, यो पनि 1/2 ट्रायंगल एबीसी को क्षेत्रफल छ भने यो दुईटै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। 3 नम्बरमा लेख्नुस् ट्रायंगल बीडीसी को क्षेत्रफल इक्वल टू ट्रायंगल एबीई को क्षेत्रफल। कारण के दिने? बराबरी तथ्य अनुसार अथवा तथ्य 1 र 2 बाट है। अब यहाँनिर हेर्नुस् बीडीसी यो बीडीसी त बीडीसी मा यो कति पार्ट रहेको छ? एउटा बीओडी हो, त्यसपछि अर्को एउटा बीओसी हो। त यो बीडीसी को ठाउँमा लेखिदिने ट्रायंगल बीओडी प्लस ट्रायंगल बीओसी इक्वल टू त्यसपछि एबीई मा यो त्यसपछि यो चतुर्भुज यही होइन? त यहाँनिर लेख्ने त्रिभुज बीओडी प्लस यहाँनिर हेर्नु त एडीओई यो त चतुर्भुज भयो होइन? चतुर्भुज एडीओई यसको कारण के दिने? सिंगो टुक्रो तथ्य अनुसार है, सिंगो टुक्रे तथ्य अनुसार बाई होल पार्ट एक्जिम। अब हेर्नुस् त यो बीचमा बराबर छन् भने यो दुवैलाई के गर्ने? क्यान्सल गर्ने। क्यान्सल गरिसकेपछि बाँकी लेख्नुस् त एरिया अफ ट्रायंगल बीओसी इक्वल टू एरिया अफ क्वाड्रिलेटरल क्यूयूआरडी कुन? एडीओई तथ्य कतिबाट? 4 बाट। यही क्याल्कुलेसन निकाल्नु छ है। यसलाई यसरी लेख्ने हेन्स प्रुभ है। यसरी यो के गर्न सकिन्छ? क्याल्कुलेसन गर्न सकिन्छ है।